नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पर्सेन्टाइललाई कसरी क्यालकुलेट गर्ने अथवा पर्सेन्टाइलसँग रिलेटेड प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर यो भिडियोमा चर्चा गर्नेछौँ। र जहिले पनि पर्सेन्टाइलको क्वेसन कुन चाहिँ हो भनेर हामीलाई पत्ता लगाउन पर्दा यसरी पर्सेन्टमा क्वेसन सोधियो, पर्सेन्ट दियो भने हामीले यो पर्सेन्टाइलको प्रब्लम हो भनेर बुझ्न जरुरी हुन्छ। र हामीलाई यसरी हाइएस्ट इन्कम, लोएस्ट इन्कम अथवा मिडल अफ द इन्कम भनेर सोध्यो पर्सेन्ट दिएर भने त्यो पर्सेन्टाइलको क्वेसन हो भने बुझ्नुपर्छ। र त्यही अनुसार हामीलाई चाहिएको रिक्वायर्ड पर्सेन्टाइल क्यालकुलेट गर्नुपर्ने हुन्छ। र हामीलाई एउटा क्वेसन दिएको छ जसमा 1500 मान्छेको इन्कमको डिस्ट्रिब्युसन दिएको छ यसरी। र यसबाट हामीलाई हाइएस्ट इन्कम अफ पोरेस्ट 60% अफ पर्सन सोधेको छ। र यसलाई सल्भ गर्न पहिला हामी यसलाई बुझौँ, हामीलाई के निकाल भनेको, यसलाई कुन पर्सेन्टाइल निकाल भनेको त्यो कुरा बुझ्नु हामीले पर्ने हुन्छ। र यसरी पर्सेन्टाइललाई बुझ्न एउटा लाइन खिचौँ यसरी। र हाम्रो यहाँ भनेको जहिले पनि लोएस्ट भ्यालु हुन्छ यसलाई एक्स एल, र यसलाई एक्स एच हाइएस्ट भ्यालु हुन्छ। र पर्सेन्टाइल हामी 100% व्यक्त गर्छौँ। र हामीलाई यहाँ अहिले के सोधेको छ भन्दाखेरि हाइएस्ट इन्कम अफ पोरेस्ट 60% भनेको यो 60% चाहिँ पोरेस्ट पिपुल छन् यहाँ। र यो पोरेस्ट पिपुलको चाहिँ हाइएस्ट इन्कम भनेको यो पोइन्ट, यता लोएस्ट भ्यालु हो यता हाइएस्ट भ्यालु हुन्छ जहिले पनि, यता लोएस्ट यता हाइएस्ट। र यो पोइन्टलाई अहिले हामीलाई सोधेको छ। र योभन्दा रिमेनिङ भनेको 40% चाहिँ हो। र यो पोइन्ट भनेको जहाँ यो यहाँबाट स्टार्ट भएर, यो इनिसियल पोइन्टबाट स्टार्ट भएर यो पोइन्टसम्म पुग्दाखेरि हाम्रो 60% पोरेस्ट पिपुलको अथवा पर्सनको हाइएस्ट इन्कम यो पोइन्ट बन्छ। र यही पोइन्ट नै हामीलाई निकाल्न पर्नेछ। र यो भनेको P60 हो र यो नै हामीलाई निकाल्नु पर्नेछ। र एकदमै सजिलो छ यसलाई बुझ्न। लोएस्ट भन्यो भने यतैतिरको भ्यालु यो साइडको भन्ने बुझिन्छ, हाइएस्ट भन्यो भने यता साइडको भ्यालु लिने भन्ने बुझिन्छ। र हाइएस्ट पर्सन भनेको म्याक्सिमम् जुन पोइन्ट छ यो पोरेस्टको, यो पोरेस्ट पिपुलको म्याक्सिमम् पोइन्ट जुन छ त्यो नै हामीले निकाल्न पर्ने हो भनेर बुझ्नु पर्ने हुन्छ। एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला। र यति कुरा हामीले निकाल्न जान्ने बित्तिकै हामी पर्सेन्टाइल त इजिली क्यालकुलेट गर्न सक्छौँ। अब हामीलाई P60 भन्ने पर्सेन्टाइल चाहिएको रहेछ। र त्यसको लागि हामी पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी निकालौँ। इन्कम छँदैछ हामीसँग यो रुपिजमा, त्यसै गरी नम्बर अफ पर्सन यो फ्रिक्वेन्सी छँदैछ, र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले चाहिन्छ पर्सेन्टाइल क्यालकुलेट गर्न। र इन्कम हामीसँग 0 देखि 5, त्यसै गरी 5 देखि 10, त्यसै गरी 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30, र 30 देखि 35 यसरी इन्कम दिएको छ 1000। र नम्बर अफ पर्सन भनेको हामीसँग 100, 150, 400, 500, 200, 75 र 25 दिएको छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले क्यालकुलेट गर्नुपर्ने छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी फर्स्ट क्लास इन्टरभ्यूको लागि 100 छ, र यो 100 150 जोड्ने हो सेकेन्ड क्लास, यो सेकेन्ड क्लासको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न। यसरी हामी फ्रिक्वेन्सीहरूलाई सम गर्दै लान्छौँ, यसबाट 250 आउँछ। र यो 250 400 फेरि जोड्छौँ थर्डको लागि, यसबाट 650 आउँछ। र यो 650 550 जोड्छौँ, यसबाट हामीलाई 1200 आउँछ। र 1200 फेरि 200 जोड्छौँ, यसबाट 1400
भ्यालु आउँछ, र यो 1400 फेरि 75 जोड्छौँ, 1400 75 यसको भ्यालु आउँछ, र 1475 फेरि 25 जोड्छौँ, यसले हामीलाई 1500 1500 आउँछ। र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ, यसको भ्यालु पनि 1500 हामी पाउँछौँ। र यति निक्लिने बित्तिकै अब हामीलाई पर्सेन्टाइलको हामीलाई रेन्ज चाहियो, क्लास चाहियो, फर हाम्रो P60 निकाल्नु पर्नेछ। 60 को लागि 60n/100 र 60×1500/100 यसबाट हामीलाई भ्यालु 900 आइटम आउँछ। र 900 इक्विभ्यालेन्ट भ्यालु हेर्छौँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा, र त्यो छैन भने त्योभन्दा माथिल्लो भ्यालुलाई हामी लिन्छौँ, र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो पर्सेन्टाइल क्लास हुन्छ। र अहिले 900 ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 1200 छ, र यसकै करेस्पोन्डिङ क्लास जुन छ त्यो नै हाम्रो पर्सेन्टाइलको क्लास हुन्छ, सिन्स सिएफ जस्ट ग्रेटर देन 900 इज 1200, सो P60 लाइज इन अब यो 15 20 को क्लास इन्टरभलमा P60 पर्छ। र अब यो आइसकेपछि यसमा L भनेको लोअर लिमिट 15 छ यो क्लास इन्टरभलको, त्यसै गरी फ्रिक्वेन्सी भनेको 550 छ यो जुन हाम्रो पर्सेन्टाइल क्लासको फ्रिक्वेन्सी, त्यसै गरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो हाम्रो जुन पर्सेन्टाइल क्लासभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी जुन 650 छ अहिले हाम्रो, र एच भनेको यो दुईवटा लिमिट्सको डिफरेन्स 20-15 गर्दा यसको भ्यालु हामीले 5 पाउँछौँ। र अब पर्सेन्टाइललाई क्यालकुलेट गर्न नाउ P60 क्यालकुलेट गर्न हामी कन्टिन्युस सिरिजमा फर्मुला युज गर्छौँ। P60 इज इक्वल टु L प्लस 60n/100 माइनस CF/F×H, र एलको भ्यालु हामी यहाँ युज गर्छौँ 15 प्लस 60nको भ्यालु 900 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सीको भ्यालु भनेको 650/ फ्रिक्वेन्सी भनेको 550×5, र यसलाई सल्भ गर्ने भने यसले 17.273 दिन्छ, यो हाम्रो इन 1000 रुपिजमा हो, र यसलाई मल्टिप्लाई गर्दा रुपिस 7273 पाउँछौँ। र यसरी नै हामीले P60 क्यालकुलेट गऱ्यौँ, हेन्स अब यसलाई मिलाएर लेखौँ ल्याङ्ग्वेजमा, हेन्स द हाइएस्ट इन्कम अफ पुअरेस्ट, हामीलाई 60% पुअरेस्ट मान्छेको हाइएस्ट इन्कम सोधेको छ, 60% अफ द पुअरेस्ट पर्सन्स इज रुपिस 17273। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला, तपाईँहरूले 2-3 स्टेप्स एकदमै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र पहिलो स्टेप भनेको तपाईँहरूले यो दिएको क्वेसनलाई बुझ्नु पऱ्यो, यसरी के निकाल भनेको, र कति पर्सेन्ट दिएको छ हामीलाई भ्यालु, र के कुन चाहिँ लिमिट निकाल्ने, लोएस्ट अथवा हाइएस्ट, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यसरी यहाँ मैले जुन देखाएँ सुरुमा, हामीलाई 60% पुअरेस्टको हाइएस्ट चाहिँ इन्कम पत्ता लगाउनु परेको छ, यो हाइएस्ट यही पोइन्ट एउटा लिमिट जुन छ P60 हो, यही क्यालकुलेट गर्नुपर्ने भन्ने हामीले बुझ्नुपर्छ। यो थियो पहिलो स्टेप। त्यसै गरी
दोस्रो स्टेपमा अब यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी, त्यसै गरी यो फर्मुला युज गर्न जान्नु पऱ्यो। यसरी गर्ने जान्नुभयो भने एकदमै सजिलो छ। यसलाई हेर्नु होला, बुझ्नु होला यो भिडियोलाई, र यस्तो खाले प्रब्लम मैले अरू भिडियोहरूमा पनि गराएर राखिदिएको छु। र यस्तो खाले प्रब्लम, यस्तो खाले क्वेसन एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ। र इन्टर्नल एक्जाम र बोर्ड एक्जाममा यस्तो खाले प्रब्लम प्रायः जस्तो सोधिरहेको हुन्छ। र तपाईँहरूलाई यो भिडियो हेर्दा केही कन्फ्युजन छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि जोडिएर तपाईँहरूले हामीलाई आफ्नो समस्याहरू पठाउन सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाइदिनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।